रेडी भएर छिट्टो ब्रेकफास्ट आमालाई गरे एकदिन पछि यो दुब्जे सर यो सागर भाइ हजुर आज हामी दुब्सोरको बजारमा यहाँ दुई भाइ चट्ट लगाएर बजारको अवलोकन गरिरहेको छौँ। दुब्सोर बजार कस्तो छ भन्ने कुरो टक्क लगाएर हेरौँ है त। बा घर चाहिँ बवाल हेर्नु न है, खतरा बनाएको छ घर। यो चाहिँ बिहानको अहिले 7 बज्दैछ, 7 बज्यो होइन। अब यो बजार हामीले एक फन्का लाउँछौँ आज। ट्याक्क लाएर कोहीतिर घर खतरा, कोहीतिर अहिले भर्खरको घरहरू छ। अहिले चाहिँ भर्खर बिहानै भएर यहाँ पसलहरू केही पनि खोलेको छैन। अनि यहाँनिर ट्याक्क लाएर तपाईँले देख्न आउनुहुन्छ हाम्रो दुब्सोर ग्रामीण आहार केन्द्र। यो चाहिँ ठ्याक्क अहिले 6 वर्ष भइसक्यो है। यो सन् 2018 मा खोलेको, यही पुस महिना 7 वर्ष। पुस 1 गतिबाट सञ्चालन गरेको हो। ठ्याक्क लगाएर अहिले पुस 1 गति 1 वर्ष पुग्यो। झन्डै यसको उपलक्ष्यमा चाहिँ नि हामीले यो वर्ष मोतियाबिन्दुको निःशुल्क अपरेसन शिविर सञ्चालन गर्नेतर्फ अगाडि बढिरहेका छौँ। त्यसको लागि हाम्रो टिमबाट सब टिम आइसकेको छ। यो टिमहरू चाहिँ एकदम माथि हुनुहुन्छ। यो रुकमुनि माध्यमिक विद्यालय एकदमै तल्लो, यो दुब्सोर बजार है। अब बजारको अन्त्यतिर आउन लागिसक्यो। धेरै ठुलो बजार छैन यो। हामी दुब्सोर बजार हेर्दैछौँ। दुब्सोर बजार ट्याक्क अहिले चाहिँ बजाइराख्नु पर्नेमा यो दुब्सोर यो दुब्सोर यो दुब्सोर बजारको अन्तिम हो। दुब्सोर बजार सुरु हुने मुख्यमै चाहिँ यो हो दुब्सोर गाउँपालिकाको भवन छ। यहाँ दुब्सोर गाउँपालिका भवन। अब यो फेरि क्याटारेक्ट सजिलो क्याम्प गर्न चाहिँ अलिकति यो दुब्सोर गाउँपालिकाले पनि ठुलो भूमिका खेलेको छ, धेरै सहयोग गरेको छ। उहाँहरूलाई धेरै धन्यवाद। अब हामी यो बजार चाहिँ सकिँदैछ। सुरुवाती बजार, यो मेन बजार, अघि हामी आएको बजार। यताबाट छोटो सानो बाटो देखिरहेको छ, त्यो चाहिँ अब पुरानो बजारतिर जान्छौँ हामी, त्यताबाट माथि उक्लिन्छौँ।